ओम शान्ति। ओम शान्ति। आज 2077 साल पुस 27 गते सोमबार, तदनुसार 11/1/2021 को बाबाको बाणी छ। आज बाबाले विशेष बाणीको सारमा बताउनु भएको छ। मिठे बच्चे, परम प्रिय शिव बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन। परम प्रिय शिव बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन। तिमी उहाँको श्रीमतमा चल। तिमी उहाँको श्रीमतमा चल। बाबा भन्नुहुन्छ, मिठे बच्चे, र परम प्रिय शिव बाबा आउनु भएको छ र तिमी बच्चाहरूलाई के गर्न? विश्वको मालिक बनाउन। तिमी उहाँको श्रीमतमा चल। अन्त बाबा अहिले हामी बच्चाहरूको लागि विशेष आफ्नो परमधाम त्यति टाढा घर छोडेर यहाँ आउनुभएको छ। खास कसको लागि त भन्दा हामी बच्चाहरूको लागि। र बाबालाई हामी बच्चाहरू यति प्रिय लाग्छ र जसले गर्दा बाबाले आफ्नो त्यो प्यारो धाम छोडेर यहाँ आउनुभयो। र किन त भन्दा बच्चाहरूलाई फेरि पनि पूर्ण विश्वको मालिक बनाउनको लागि, स्वर्गको बादशाहीको लायक बनाउनको लागि बाबा आउनुभएको छ। र त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिमी पनि अब के गर? मैले दिएको जो श्रीमत छ त्यसमा तिमी पुरा चल, अनि मात्र विश्वको मालिक बन्न सक्छौ। प्रश्न छ, मनुष्यले परमात्माको बारेमा कुन चाहिँ दुई कुरा मनुष्यले परमात्माको बारेमा कुन चाहिँ दुई कुरा एक अर्कोसँग भिन्न बताउँछन्? मनुष्यले परमात्माको बारेमा कुन चाहिँ दुई कुरा एक अर्कोसँग भिन्न बताउँछन्? कुन कुरा होला? बाबा सोध्नुहुन्छ, आज मनुष्यले परमात्माको बारेमा अथवा बाबाको बारेमा कुन चाहिँ दुईवटा कुरा जो एक अर्कोसँग भिन्न छ, त्यो मिल्दैन, के कुरा होला? अरू भन्नुहोस्। अरू? हजुर? र उत्तरमा सुन्नु, बाबा उत्तरमा भन्नुहुन्छ, एकातर्फ भन्छन् परमात्मा अखण्ड ज्योति हुनुहुन्छ। एकातर्फ भन्छन् परमात्मा अखण्ड ज्योति हुनुहुन्छ। अनि अर्कातर्फ भन्छन् उहाँ त नाम रूपदेखि अलग हुनुहुन्छ। उहाँ त नाम रूपदेखि अलग हुनुहुन्छ। यी दुवै कुरा एक अर्कासँग भिन्न हुन जान्छन्।
यी दुवै कुरा एक अर्कासँग भिन्न हुन जान्छन्। यथार्थ रूपले नजान्नुको कारणले नै यथार्थ रूपले नजान्नको कारणले नै पतित बन्छन्। बाबा जब आउनुहुन्छ तब आफ्नो सही परिचय दिनुहुन्छ। आज मनुष्यले परमात्माको बारेमा अथवा बाबाको बारेमा एक अर्कोसँग जो भिन्न प्रकारको कुराहरू बताउँछन्, महत्त्वहरू बताउँछन्। त बाबा भन्नुहुन्छ, एकातिर भन्छन् परमात्मा अखण्ड ज्योति हुनुहुन्छ, हैन, र अर्कोतर्फ भन्छन् फेरि उहाँ त नाम रूपदेखि अलग हुनुहुन्छ। यदि परमात्मा नाम रूपदेखि अलग हुनुहुन्थ्यो भने फेरि अखण्ड ज्योति कसरी भयो त? ज्योति पनि त एउटा नाम हो, हैन। त्यसकारण बाबाले भन्नुहुन्छ यही कारणले गर्दाखेरि आज के भएको छ, यो दुईटै कुराको मेल खाएको छैन, एक अर्काप्रति भिन्न भएको छ, र जसले गर्दा परमात्मालाई बाबालाई आज मनुष्यले यथार्थ रूपमा चिन्न सक्दैनन्। त्यही नचिन्नुको कारणले गर्दा नै आज मानव के बनेका छन्? पतित बनेका छन्। किन पतित बने त भन्दा किनकि परमात्मालाई यथार्थ रूपमा नजानेपछि, भगवानै छैन भनिदिएपछि, हैन, र भए पनि भगवान त फेरि नाम रूपदेखि अलग छ, हैन। र यसले गर्दा बाबाले भन्नुहुन्छ के भएको छ, भिन्न मतको कारणले गर्दा मानव आज यस्तै हो, हैन, परमात्मा छ या छैन भन्ने कुरालाई लिएर उनीहरूले फेरि जे आफ्नो मनमा आउँछ त्यही गरिरहेका छन्, र जसले गर्दा के भयो, उनीहरू पतित बन्न पुग्छन्। त त्यसकारण बाबा अहिले आउनुभएको छ के गर्नको लागि? हामी बच्चाहरूलाई अथवा मनुष्य आत्माहरूलाई आफ्नो सही परिचय दिनको लागि। जब बाबा आएर हामीलाई सही परिचय दिनुहुन्छ अनि त्यसपछि मात्रै बाबाको यथार्थ परिचय सबैलाई मिल्छ। गीत छ, मर्ना तेरी गली में जीना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ र जब कोही मर्छ भने पिताको पासमा जन्म लिन्छ, र भन्नमा यही आउँछ, पिताको पासमा जन्म लियो। आमाको नाम लिँदैनन्, किनकि पिताबाट नै बच्चालाई के मिल्छ? वर्षा मिल्छ, अधिकार मिल्छ। र त्यसकारण आमाको भन्दा पहिला पिताको नाम आउँछ, किनकि बाबाले पनि हामी बच्चाहरूलाई के गरिराख्नु भएको छ? आफ्नो वर्षा दिइरहनु भएको छ, र बधाई पितालाई दिन्छन्। र अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरू हौँ, त्यो भयो शरीरको कुरा, तर यहाँ भयो आत्माको कुरा। र एउटा शरीर छोडेर फेरि अर्को पिताको पासमा जान्छौ। तिमीले 84 जन्ममा 84 साकारी पिता बनायो। वास्तवमा हौ निराकार बाबाका बच्चाहरू। यथार्थमा त हामी के थियौँ? निराकार शिव बाबाका बच्चाहरू। अनादि रूपमा त हामी सबै के हौँ? शिव बाबाका आत्मा रूपमा बच्चाहरू। तर 84 जन्म लिने क्रममा फेरि हामी साकारी पिताको बच्चा बन्यौँ, हैन। अब बाबा भन्नुहुन्छ, र तिमी आत्मा परमपिता परमात्माका सन्तान हौ, निवासी पनि त्यहाँका हौ, र जसलाई निर्वाण धाम वा शान्ति धाम भनिन्छ। वास्तवमा तिमी त्यहाँका निवासी हौ, र बाबा पनि त्यहाँ निवास गर्नुहुन्छ, र यहाँ आएर तिमी लौकिक पिताको सन्तान बन्छौ, र फेरि उहाँ बाबालाई बिर्सिन्छौ।
जब यो धरतीमा आउँछौ हैन, यो 5 तत्त्वको शरीरलाई धारण गर्छौ अनि लौकिक पिताको पासमा जन्म लिन्छौ, त्यसपछि बाबाले भन्छ तिमी फेरि पारलौकिक पितालाई बिर्सिन्छौ। सुखमा वहाँ बाबाको कसैले स्मरण गर्दैनन्, त्यसैले के भनाइ छ हिन्दीमा, दुख में सिमरन सब करे सुख में करे न कोई, अगर सुख में भी करे तो दुख काहे की हुई। दुखमा याद गर्छन्, याद पनि आत्माले गर्छ र जब लौकिक बाबालाई याद गर्छन् अनि बुद्धि शरीरतर्फ रहन्छ। यदि पारलौकिक पितालाई याद गर्यो भने बुद्धि फेरि कता जान्छ, आत्मातिर जान्छ र फेरि लौकिक पितालाई याद गर्यो भने शरीरतिर जान्छ। र उहाँ बाबालाई याद गर्दा भन्छन् हे बाबा हुन् दुवै बाबा, सही शब्द बाबा नै हो हैन, सही शब्द चाहे लौकिकमा होस् चाहे पारलौकिकमा हैन, शब्द दुवै शब्द बाबा नै हो। यी पनि फादर, वहाँ पनि फादर। आत्माले वहाँ रुहानी बाबालाई याद गर्दा बुद्धि त्यहाँ जान्छ र यो कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। र अहिले तिमीले यो जानेका छौ, बाबा आउनुभएको छ, हामीलाई आफ्नो बनाउनु भएको छ। बाबा भन्नुहुन्छ पहिला सुरुमा मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, तर हामीले त्यो स्वर्गलाई के गर्यौं, अहिले बिर्स्यौं हैन। स्वर्गको 21 जन्मसम्मको त्यो सुखको प्रारब्ध भोगेर हामी द्वापर युगबाट के गर्यौं, फेरि बिर्स्यौं। अब फेरि बाबा आउनुभएको छ त्यो सुख दिनको लागि। तिमी धेरै धनमान थियौ, फेरि 84 जन्म लिएर ड्रामा योजना अनुसार अहिले तिमी दुखी भएका छौ। जन्म बाई जन्म हैन, त्यो जन्म लिँदा लिँदा बाबाले भन्नुहुन्छ अहिले आएर तिमी फेरि दुखी भएका छौ र अब ड्रामा अनुसार पुरानो दुनियाँ खत्तम हुनु छ। पुरानो दुनियाँको परिवर्तन हुनु वा खत्तम हुनु यो पनि ड्रामामा के छ, फिक्स छ। तिम्रो आत्मा र शरीर रूपी वस्त्र सतो प्रधान थिए र फेरि गोल्डन एजबाट सिल्भर एजमा आत्मा आएपछि शरीर पनि सिल्भर एजमा आयो अनि फेरि कपर एजमा आयो। अहिले त तिम्रो आत्मा बिल्कुलै पतित भएको छ, त्यसैले शरीर पनि पतित छ। जब आत्मा पतित बन्छ अनि त्यो आत्मालाई मिल्ने शरीर पनि के हुन्छ, पतित नै हुन्छ। जस्तै 14 क्यारेटको सुन कसैलाई मन पर्दैन हैन, सबैलाई कति क्यारेटको मन पर्छ, 24 क्यारेटको। सबैलाई प्योर चिज नै मन पर्छ र कालो हुन्छ। तिमी पनि अहिले कालो आइरन एसिड बनेका छौ। अब आत्मा र शरीर दुवै यस्तो काला बनेका छन्, फेरि पवित्र कसरी बन्छन्? र आत्मा पवित्र बनेपछि शरीर पनि पवित्र मिल्छ हैन। आत्मा आफै स्वयं पवित्र बन्ने त आत्मामा त्यो ज्ञान पनि छैन, त्यो क्षमता पनि छैन हैन। त्यसकारण आत्मालाई पवित्र बनाउनको लागि फेरि बाबा आउनुपर्छ र बाबाले आत्मालाई पवित्र बनाउने विधिहरू बताउनुहुन्छ। त्यो कसरी हुन्छ? के गंगा स्नान गर्नाले? सोध्नुहुन्छ बाबाले। कसरी आत्मा पावन बन्छ? के गंगा स्नान गर्नाले? होइन, ज्ञान स्नान गर्नाले नै भन्छ। पुकार्छौ हे पतित पावन, यो आत्माले भन्छ र बुद्धि पारलौकिक बाबातर्फ जान्छ। हे बाबा, हेर बाबा शब्द नै कति मिठो छ हैन र? र भारतवर्षमा नै बाबा बाबा भन्छन्। अहिले तिमी आत्मा अभिमानी बनेर बाबाको बनेका छौ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ र नयाँ शरीर धारण गरेका थियौ। अब तिमी के बनेका छौ? के बनेका छौ? अहिले हामी पतित बन्न पुगेका छौँ। यो कुरा सदैव मनमा रहनुपर्छ। बाबालाई नै याद गर्नुपर्छ र याद पनि गर्छन् नि। हे बाबा, हामी आत्माहरू पतित बनेका छौँ, त्यसैले हजुरले अब हामीलाई पावन बनाउनुहोस्। अब हजुर आएर पावन बनाउनुहोस्। ड्रामामा यो पाठ पनि त्यसैले त बोलाउँछन्। ड्रामा योजना अनुसार आउनुहुन्छ पनि तब जब पुरानो दुनियाँबाट
नयाँ बन्नु छ, त्यसैले अवश्य सङ्गममा नै आउनुहुन्छ। तिमी बच्चाहरूलाई निश्चय छ बाबा परम प्रिय हुनुहुन्छ भनिन्छ पनि स्विट स्विटर स्विटेस्ट। अब स्विट को हुनुहुन्छ? को हुनुहुन्छ स्विट? शिव बाबा। लौकिक सम्बन्धमा पहिला हुन्छन् पिता, जसले जन्म दिन्छन्, र फेरि टिचर, उनी राम्रो मानिन्छ र उनीद्वारा पढेर पद पाउँछन्। ज्ञानलाई आम्दानीको स्रोत भनिन्छ। त्यसकारण लौकिकमा पनि यो तीनवटै सम्बन्ध प्यारो हुन्छ। कुन कुन सम्बन्ध? पहिला पिता, अनि शिक्षक, अनि त्यसपछि फेरि गुरु। ज्ञान हो नलेज, योग हो याद। बेहदको बाबा जसले तिमीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, उहाँलाई तिमीले अहिले बिर्सियौ। शिव बाबा कसरी आउनुभयो कसैलाई थाहा छैन। चित्रहरूमा पनि क्लियर देखाएको छ। र ब्रह्माद्वारा स्थापना शिव बाबाले गराउनुहुन्छ र कृष्णले कसरी राजयोग सिकाउँछन्। र राजयोग सिकाइन्छ नै के को लागि सिकाइन्छ? सत्ययुगको लागि। र त्यसैले अवश्य सङ्गममा बाबाले नै सिकाउनु भएको थियो। वास्तवमा जो राजयोगको शिक्षा छ र त्यो बाबाले नै दिनुभएको थियो। राजयोग बाबाले नै सिकाउनु भएको थियो। फेरि गीतामा के भनिदियो? के अरे राजयोग श्रीकृष्णले सिकाउनु भयो। त्यो पनि कहिले? द्वापर युगमा अरे। तर बाबा भन्नुहुन्छ र द्वापर युगको कुरा होइन, सङ्गम युगमा सिकाइयो। श्रीकृष्णले होइन, शिव बाबाले सिकाउनु भयो। र श्रीकृष्णको 84 जन्मको अन्तको जन्म होइन, साधारण जो जन्ममा आएर उहाँकै तनको द्वारा शिव बाबाले यो राजयोग सिकाउनु भयो। सत्यको स्थापना गर्नेवाला हुनुहुन्छ बाबा। शिव बाबाले यिनीद्वारा गराउनुहुन्छ, गराउनेवाला हुनुहुन्छ नि। र उनीहरूले त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्, तर त्रिमूर्ति ब्रह्मा नभएर त्रिमूर्तिको शिव बाबा हुनुहुन्छ। र उच्चभन्दा उच्च शिव हुनुहुन्छ नि। यी साकार हुन्, उहाँ निराकार हुनुहुन्छ। सृष्टि पनि यहाँ नै हुन्छ। यस सृष्टिको नै चक्र हो जुन घुमिरहन्छ र दोहोरिरहन्छ। सूक्ष्म वतनलाई सृष्टिको चक्रमा भनेर गायन गरिँदैन। विश्वका मनुष्यहरूको इतिहास भूगोल दोहोरिन्छ र सूक्ष्म वतनमा कुनै चक्र आदि हुँदैन। गायन पनि छ, विश्वको इतिहास भूगोल दोहोरिन्छ। इतिहास कहाँ हुन्छ? यही सृष्टिमा नै हुन्छ। बाबाले हुनुहुन्छ र सूक्ष्म वतनमा कुनै इतिहास र भूगोल हुँदैन। त्यसकारण विश्वको इतिहास र भूगोल र यही सृष्टिमा नै दोहोरिन्छ। त्यो यहाँको कुरा हो, सूक्ष्म लोकको कुरा होइन। र सत्ययुग त्रेता बीचमा अवश्य सङ्गम युग हुनुपर्छ, नत्र कलियुगलाई सत्ययुग कसले बनाउने? होइन, कलियुगलाई फेरि सिधै सत्ययुग बनाउन त कसैले नि सक्दैन। त बाबा आएर फेरि सत्ययुग बनाउनको लागि त्यो बीचमा सङ्गम हुनुपर्छ। र सङ्गमको अर्थ के हुन्छ? मिलन। जब बाबाले आएर आफ्नो बच्चाहरूसँग मिलन बनाउनुहुन्छ, अनि बच्चाहरूलाई पावन बनाउनुहुन्छ, ज्ञान स्नान गराउनुहुन्छ, अनि बच्चाहरू पावन बन्छन्, तब त्यो सत्ययुगको तयार हुन्छ, सत्ययुग तयार हुन्छ। र नर्कवासीलाई स्वर्गवासी बनाउन बाबा सङ्गममा आउनुहुन्छ। उहाँ त सर्वोच्च सत्ता ईश्वरीय सरकार हुनुहुन्छ। शिव बाबा भनेको को हो? सर्वोच्च सत्ता ईश्वरीय सरकार। साथमा धर्मराज पनि छन्। साथमा धर्मराज पनि छन्। आत्माले भन्छ म निर्गुणमा कुनै गुण छैन। र कुनै पनि देवताको मन्दिरमा जाँदा उनको अगाडि यस्तो भन्छन्। कसले भन्छ? आत्माले। किनकि अहिले आत्मामा दिव्य गुणहरू छैन र थिएन। त्यसकारण ती आत्माहरूले फेरि देवताको अगाडि गएर भन्छन् म निर्गुणमा कुनै पनि गुण छैन। त्यसैले बाबा आउनुभएको छ। अब फेरि त्यो आत्मामा गुण भर्नको लागि वास्तवमा भन्नुपर्ने हो बाबाको अगाडि। बाबालाई त चिनेका छैनन् होइन, त त्यसकारण देवताको अगाडिहरू भनिदिन्छन्। उहाँलाई छोडेर भाइ अथवा देवतालाई भन्ने गर्छन्। र यी देवताहरू भाइ भाइ हुन् नि।
भाइबाट त केही पनि मिल्दैन र भाइहरूलाई पूजा गर्दै तल गिर्दै आएका हुन्, हैन? र अब तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ, उहाँबाट हामीलाई वर्षा मिल्छ। बाबालाई नै जानेका छैनन्, त्यसैले फेरि के भनिदिन्छन्? सर्वव्यापी भनिदिन्छन्। कसैले फेरि भन्छन् अखण्ड ज्योति तत्त्व, हैन? परमात्मा भनेको, बाबा भनेको अखण्ड ज्योति तत्त्व हो भनिदिन्छन्। आत्मा त्यो ज्योतिमा गएर समाउँछ, मिल्छ, हैन? यदि त्यो आत्मा ज्योतिमा गएर त्यसरी समाउने हो भने त्यो आत्माको पनि पाठको कुनै पनि महत्त्व हुँदैन। त्यसकारण बाबा ज्योति त हुनुहुन्छ, तर अखण्ड ज्योति त्यो तत्त्व चाहिँ होइन। कसैले भन्छन् उहाँ नाम रूपबाट न्यारा हुनुहुन्छ। कति अन्यलता छ परमात्माको बारेमा। जब अखण्ड ज्योति स्वरूप हुनुहुन्छ भने फेरि नाम रूपदेखि न्यारा कसरी भन्न सकिन्छ? र बाबालाई नजान्नको कारणले नै पतित बनेका हुन्। तम प्रधान पनि बन्नु नै छ। फेरि जब बाबा आउनुहुन्छ तब आएर सबैलाई सतोप्रधान बनाउनुहुन्छ। बाबालाई नजान्नु यो पनि के हो? बाबाले हुन्छ तम प्रधान बन्नु, यसमा पनि बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ, फिक्सनै छ। किनकि जब पतित बन्छन् र जब बाबालाई सबैले चिन्दैनन् तब बाबा आउनुपर्ने हुन्छ। यदि बाबालाई सुरुदेखि चिनिराखेको भए त बाबालाई आउनु नै पर्दैन थियो, हैन? र तम प्रधान बन्नु नै छ भन्नुहुन्छ बाबाले। आत्माहरू निराकारी दुनियाँमा सबै बाबाको साथमा रहन्छन्। फेरि यहाँ सतो रजो तमोमा आएर पाठ खेल्छन् र आत्माले नै बाबालाई याद गर्छ। र बाबा आउनु पनि हुन्छ। भन्नुहुन्छ ब्रह्मा तनको आधार लिन्छु, र यो हो भाग्यशाली रथ, जसलाई के भनिन्छ? भागीरथ भनिन्छ, जसको द्वारा शिव बाबाले ज्ञान गङ्गा बगाउनुहुन्छ। र बिना आत्मा रथ कहाँ हुन्छ र? अहिले तिमी बच्चाहरूलाई सम्झाइएको छ यो हो ज्ञानको वर्षा। र ज्ञान हो, यसबाट के हुन्छ? पतित दुनियाँबाट पावन दुनियाँ बन्छ, हैन? ज्ञानले सबैलाई के गर्छ? ज्ञान वर्षाले पावन बनाउँछ, सबैलाई सफा गर्छ, हैन? त बाबाले भन्नुहुन्छ तब पावन दुनियाँ बन्छ। गङ्गा जमुना त सत्युगमा पनि हुन्छन्। पानीको गङ्गाको कुरा नभएर बाबाले भन्नुहुन्छ ज्ञान गङ्गाको कुरा हो, ज्ञान सागरको कुरा हो, ज्ञान हो। अच्छा, भन्छन् कृष्ण जमुनाको किनारमा खेलपाल गर्छन्। यस्तो कुनै कुरा होइन। उनी त सत्युगका राजकुमार हुन्। धेरै राम्रोसँग उनलाई सम्हाल गरिन्छ, किनकि फुल हुन् नि। फुललाई के गरिन्छ? एकदमै सम्हाल गरिन्छ, हैन? एकदमै फुल सबैलाई मनपर्छ, प्रेम गरिन्छ फुलसँग। त श्रीकृष्ण पनि सत्यको फर्स्ट राजकुमार हुन्, राजा हुन्, र त्यसकारण उनलाई पनि सबैले प्रेम गर्छन्। फुल कति राम्रा सुन्दर हुन्छन्। फुलबाट सबैले आएर बास्ना लिन्छन्। बास्ना भनेको त्यसमा भएको सुगन्ध गुण हो, हैन? आत्मामा जब गुण हुन्छ, सुगन्ध हुन्छ, गुणले भरपूर हुन्छ, त्यो आत्मा सुगन्धित हुन्छ। त्यसैलाई नै सबैले पूजा गर्छन्, सबैले प्रेम गर्छन्। र काँडाको कहाँ बास्ना लिन्छन् र? अहिले त यो हो काँडाको दुनियाँ। र काँडाको जङ्गललाई बाबा आएर फुलको बगैँचा बनाउनुहुन्छ। त्यसैले उहाँको नाम के रहेको छ? बाबाको नाम बबुलनाथ। बबुलनाथ पनि राखिदिएका छन्। काँडालाई बसेर फुल बनाउनुहुन्छ। त्यसैले महिमा गाउँछन् काँडालाई फुल बनाउनेवाला बाबा। अब तिमी बच्चाहरूको बाबासँग कति प्रेम हुनुपर्छ। काँडादेखि फुल बनाउनेवाला, पतित हामी आत्माहरूलाई पावन बनाउनेवाला, हैन? हामीलाई स्वर्गको योग्य बनाउनेवाला यस्तो प्रिय बाबालाई कति याद गर्नुपर्छ भन्नुहुन्छ बाबाले। कति प्रेम गर्नुपर्छ। ती लौकिक पिताले त तिमीलाई नालीमा गिराउँछन्, हैन? बाबा भन्नुहुन्छ यहाँ बाबाले 21 जन्मको लागि तिमीलाई नालीबाट निकालेर पावन बनाउनुहुन्छ, र उनले तिमीलाई पतित बनाउँछन्। त्यसैले त लौकिक पिता भएर पनि आत्माले कसलाई याद गर्छ? लौकिक पिता भएर पनि आत्माले फेरि पारलौकिक पितालाई याद गर्छ।
अहिले तिमीले जानेका छौ आधा कल्प बाबालाई याद गरेका हौ। त्यसैले त हामीले बाबालाई प्राप्त गरेका हौँ। आधा कल्पसम्म बाबालाई हामीले के गर्यौँ? धेरै याद गर्यौँ, बोलायौँ, पुकार्यौँ, हे बाबा, हे परमात्मा आउनुहोस्। बाबा आउनु पनि अवश्य हुन्छ। त्यो बच्चाहरूको पुकारलाई सुनेर, बच्चाहरूको त्यो आज्ञालाई के अरे बाबाले त सुनेर आफू आज्ञा पालन गर्दै बाबा आउनुहुन्छ। अहिले तिमीले जानेका छौ आधा कल्प बाबालाई याद गरेका हो। बाबा पनि अवश्य आउनुहुन्छ। शिव जयन्ती मनाउँछन् नि, तिमीले जानेका छौ हामी बेहदको बाबाका बनेका छौँ। अहिले हाम्रो सम्बन्ध उहाँसँग पनि छ भने लौकिकसँग पनि छ, हैन? पारलौकिक पितासँग सम्बन्ध त जोडेर फेरि लौकिक पितालाई हामी पटक्कै त फेरि बिर्सिने पनि त होइन। बाबाले भन्नुहुन्छ लौकिकसँग पनि छ। पारलौकिक बाबालाई याद गरेर तिमी पावन बन्छौ, हैन? त आत्माले जान्दछ उहाँ हाम्रो लौकिक र उहाँ पारलौकिक पिता हुनुहुन्छ। वर्षा दुईवटै पिताबाट मिल्छ, पारलौकिक पिताबाट, लौकिक पिताबाट पनि। तर लौकिक पिताबाट मिल्ने वर्षा भनेको अल्पकालको वर्षा हो, हैन? त्यो त सबै यहीँ खत्तम भएर जान्छ। तर पारलौकिक पिताबाट मिल्ने वर्षा भनेको त्यो अविनाशी हो, जो जन्म जन्मको लागि हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ दुईटै पिताको महत्त्व त छ। त भक्ति मार्गमा पनि यो आत्माले जान्दछ र त्यसैले त भन्छन् हे भगवान्, ओ गड फादर, अविनाशी पितालाई याद गर्छन्। उहाँ बाबा आएर स्वर्ग स्थापना गर्नुहुन्छ। यो कसैलाई थाहा छैन। शास्त्रहरूमा त युगहरूको अवधि पनि धेरै लम्बा चौडा बनाइदिएका छन्। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन, यो कसैको ख्यालमा आउँदैन। अझै पनि यो के अरे भनौँ न, युग सिद्धिन धेरै बाँकी छ, हैन? कलियुगको अझै पनि धेरै आयु छ भनेर सबैले बिचारा अज्ञानतामा अनजानमा बसेका छन्। बाबाले भन्नुहुन्छ त त्यसैले मनुष्य आज के बनेका छन्? पतित पनि बनेका छन्। म आउँछु पावन बनाउन, तर मनुष्यलाई यो ख्यालै आउँदैन। अवश्य सङ्गममा आउनुहुन्छ। कल्पको आयु लाखौँ वर्ष लेखिदिएका छन्। मनुष्यहरूलाई बिल्कुल घोर अन्धकारमा पारिदिएका छन्। अझै समय बाँकी छ। अझै कहाँ समय के अरे अझै यो युग कहाँ सिद्धिन्छ र, हैन? कलियुग त अझै पनि त धेरै बाँकी छ भनेर उनीहरूले मनुष्यलाई फेरि अन्धकारमा पारिदिएका छन्। धक्का खाइरहन्छन् बाबालाई पाउनको लागि, तर बाबा एकातिर आएर यो ज्ञान दिइराख्नु भएको छ, हैन? पढाइराख्नु भएको छ, पालना दिइराख्नु भएको छ, तर मनुष्यलाई थाहै छैन बिचरा। र भन्छन् जसले धेरै भक्ति गर्छ उसलाई भगवान मिल्छ भनेर अझै पनि बिचरा भगवानको खोजीमा भक्ति गरिरहेका छन्। सबैभन्दा धेरै भक्ति गर्नेलाई अवश्य पहिला मिल्नुपर्छ। बाबाले हिसाब पनि बताउनु भएको छ। सबैभन्दा पहिला भक्ति कसले गर्यो होला? सबैभन्दा पहिला भक्ति तिमीले गर्छौ भन्नुहुन्छ बाबाले। त्यसैले त हामी सबैभन्दा पहिला पाउँछौँ, हैन? हामीमा सबैभन्दा पहिला ब्रह्मा बाबाले गर्नुभयो, हैन? र ब्रह्मा बाबा पछि भक्ति गर्नेवाला को हो? हामी बच्चाहरू। र त्यसैले तिमीलाई नै पहिला सुरुमा भगवानद्वारा ज्ञान मिल्नुपर्छ, जसद्वारा फेरि तिमीले नै नयाँ दुनियाँमा राज्य गर्छौ। बेहदको बाबाले तिमी बच्चाहरूलाई ज्ञान दिइरहनु भएको छ। यसमा मेहनतको कुनै कुरा छैन। सजिलो छ नि, सहज योग, सहज ज्ञान भन्नुहुन्छ बाबाले। तर कहिलेकाहीँ फेरि सहज भन्दा हामी अल्बेनामा पनि आइदिन्छौँ, हैन? तर बाबा भन्नुहुन्छ तिमीले आधा कल्प याद गर्यौ, सुखमा त कसैले याद गर्दैन। अन्त्यमा जब दुखी हुन्छन् तब म आएर सुखी बनाउँछु। अन्त्यमा एकदमै दुखी हुन्छन् बच्चाहरू, तब फेरि म आएर सुखी बनाउँछु। र अहिले तिमी धेरै ठुलो मानिस बन्छौ। के भन्छौँ हामी? देवता भन्छौँ। देवताभन्दा ठुलो कोही मानिस छ संसारमा? कोही पनि छैन। त्यसकारण बाबा भन्नुहुन्छ हेर, मुख्यमन्त्री, प्रधानमन्त्री आदिका भवन कति फर्स्ट क्लास हुन्छन् यही कलियुग दुनियाँमा पनि। र अब मन्त्रीहरूको, हैन, प्रधानमन्त्रीको, राष्ट्रपतिको भवनहरू कति फर्स्ट क्लास हुन्छन्। फेरि पनि बाबाले भन्छ त्योभन्दा पनि अझै फर्स्ट क्लास भवन तिम्रो हुन्छ,
हैन। यो दुनियाँको उच्च स्तरमा उच्च पदमा हुनेवालाको भवन भन्दा पनि तिम्रो त अझै फर्स्ट क्लास हुन्छ। र त्यहाँ फेरि गाई आदि सारा फर्निचर त्यस्तै फर्स्ट क्लास हुन्छन्। त्यसैले श्रीकृष्णको पासमा कति राम्रो राम्रो गाईहरू देखाउँछ नि। बाबा भन्नुहुन्छ त्यहाँ सबै कुरा फर्स्ट क्लास हुन्छन्, तिमी त कति ठुलो मानिस बन्छौ। र देवी गुणधारी देवता स्वर्गको मालिक बन्छौ। त्यहाँ तिम्रो लागि महल पनि हिरा जवाहरतका हुन्छन्। त्यहाँ तिम्रा फर्निचर सुनले जडित फर्स्ट क्लास हुन्छन्, हैन। बाबा लिन्छ स्वर्गमा तिम्रा महलहरू कति फर्स्ट क्लास हुन्छन्, तिम्रो फर्निचरहरू सुनले जडित हुन्छन्। यहाँ त सुन किन्न पनि कति महँगो छ, कति गाह्रो छ। र यहाँ त झुला आदि सबै साधारण छन्, त्यहाँ त सबै चिजहरू फर्स्ट क्लास हिरा जवाहरतका हुन्छन्। यो हो रुद्र ज्ञान यज्ञ। शिवलाई रुद्र पनि भनिन्छ। जब भक्ति पुरा हुन्छ तब फेरि भगवान रुद्रले यज्ञ रच्नुहुन्छ। सत्ययुगमा यज्ञ अथवा भक्तिको कुरा नै हुँदैन। सत्ययुगमा किन हुँदैन? किनकि सबै त्यहाँ प्राप्तिमा हुन्छन्, सद्गतिमा हुन्छन्, सबै सुखी हुन्छन्। त्यसकारण त्यहाँ यज्ञ रच्नुपर्ने आवश्यकता नै हुँदैन। त्यहाँ कुनै पनि प्रकारको अनिष्ट हुँदैन, जसले गर्दा यज्ञको आवश्यकता नै हुँदैन। यस समयमा नै बाबाले यो अविनाशी रुद्र ज्ञान यज्ञ रच्नुहुन्छ, जसको फेरि पछि गायन चल्छ। भक्ति सदैव त चलिरहँदैन, र भक्ति अनि ज्ञान, र भक्ति हो रात, ज्ञान हो दिन। बाबा आएर दिन बनाउनुहुन्छ। त्यसैले बच्चाहरूको बाबासँग कति प्यार हुनुपर्छ। र बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा परम प्रिय हुनुहुन्छ। उहाँभन्दा धेरै प्यारो वस्तु कुनै हुन सक्दैन। आधा कल्पदेखि याद गर्दै आएका हौ, र बाबा आएर हाम्रो दुःख हर्नुहोस् भन्यौँ। अब बाबा आउनु भएको छ, सम्झाउनुहुन्छ। आफ्नो गृहस्थ व्यवहारमा त रहनु नै छ, हैन। गृहस्थीमा रहने त बच्चाहरूलाई बाबाले भन्नुहुन्छ आफ्नो गृहस्थ व्यवहारमा पनि रहनुपर्छ, र बाबाको याद पनि गर्नुपर्छ। र यहाँ बाबाको पासमा कहिलेसम्म बस्छौ, हैन। बाबाले तिम्रो गृहस्थीलाई छोडेर यहीँ आएर बस्छ त बाबाले भन्नुहुन्न। गृहस्थीलाई पनि तिमीले सम्हाल्नुपर्छ, त्यसलाई पनि हेर्नुपर्छ। बाबासँग त परमधाममा नै रहन सक्छौ। कति बच्चाहरूको दिल हुन्छ होला, हैन, घर छोडेर यहीँ आएर बसौँ, बाबासँगै सधैँ बसिराखौँ। तर बाबाले भन्नुहुन्छ त्यो पनि त तिम्रो कर्तव्य हो। त्यसकारण त्यो कर्तव्यलाई पनि तिमीले पुरा गर्नु छ, र बाबासँग त तिमी परमधाममा नै रहन्छौ सँगै भन्नुहुन्छ। र यहाँ यतिका सबै बच्चाहरू त रहन सक्दैनन्। शिक्षकले कसरी प्रश्न सोध्न सक्छन्, लाउड स्पिकरमा जवाब दिन कसरी सक्छन्? त्यसैले थोरै थोरै विद्यार्थीहरूलाई पढाउँछन्, हैन। र कलेज त धेरै छन्, फेरि सबैको परीक्षा हुन्छ, लिस्ट निस्किन्छ। र यहाँ त एउटै बाबाले पढाउनुहुन्छ, यो पनि सम्झाउनु पर्छ। दुःखमा सबैले उहाँ पारलौकिक बाबालाई नै याद गर्छन्। अहिले उहाँ बाबा आउनुभएको छ। भीषण महाभारत लडाईँ पनि सामान्य खडा छ, र उनीहरूले सम्झन्छन् महाभारत लडाईँमा कृष्ण आए। तर बाबा भन्नुहुन्छ महाभारतको लडाईँमा कृष्ण होइन, को आउनुभएको छ? शिव बाबा। र यो त हुनै सक्दैन, बिचराहरू अल्मलिएका छन् नि, हैन। कृष्ण आउनुभयो र कृष्णले गीताको ज्ञान दिनुभयो, पाण्डवहरूलाई विजय बनाउनु भयो। अब बाबाले भन्नुहुन्छ वास्तवमा श्रीकृष्णको कुरा नभएर कसको कुरा हो? शिव बाबाको कुरा हो। र बाबा आउनुभएको छ अहिले। अब महाभारतको लडाईँ अथवा महाविनाश पनि सामान्य खडा छ भन्नुहुन्छ। फेरि पनि कृष्ण कृष्ण भनेर याद गरिरहन्छन्। अब परम प्रिय शिव पनि हुनुहुन्छ भने कृष्ण पनि हुन्, दुईटै प्रिय हुन्, हैन। शिव बाबा पनि परम प्रिय हुनुहुन्छ, कृष्ण पनि प्रिय हुनुहुन्छ। तर उहाँ हुनुहुन्छ निराकार, उनी हुन् साकार। फरक के छ?
शिव बाबा हुनुहुन्छ निराकार, श्रीकृष्ण हुनुहुन्छ साकार। निराकार बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ, तर श्रीकृष्ण सबै आत्माको पिता हुन सक्नुहुन्न। हुनुहुन्छ दुवै परम प्रिय, कृष्ण पनि विश्वको मालिक हुन् नि। अब तिमीले छुट्याउन सक्छौ धेरै प्यारो को त? बाबाले हुन्छ श्रीकृष्ण या शिव बाबा धेरै प्यारो को त? शिव बाबाले नै त यस्तो लायक बनाउनुहुन्छ नि। कृष्णले के गर्छन्? कृष्णलाई पनि त्यो लायक बनाउनेवाला हैन, योग्य बनाउनेवाला, विश्वको मालिक बनाउनेवाला शिव बाबा नै हुनुहुन्छ। त्यसकारण सबैभन्दा प्रिय को हुनुभयो? शिव बाबा। बाबाले त उनलाई यस्तो बनाउनुहुन्छ, त्यसैले गायन पनि धेरै उहाँ बाबाको नै हुनुपर्छ। शङ्करको डान्स देखाउँछन्, वास्तवमा डान्स आदिको त कुरा होइन हैन, कुरा हो ज्ञान डान्सको कुरा। त्यो पनि शङ्करले होइन, कसले? शिव बाबाले हो। बाबाले सम्झाउनु भएको छ तिमीहरू सबै पार्वती हौ, हामी सबैको हौँ पार्वती हौ। र यहाँ शिव अमरनाथले तिमीलाई कथा सुनाइरहनु भएको छ। र त्यो हो निर्विकारी दुनियाँ, विकारको कुरै हुँदैन। र बाबाले विकारी दुनियाँ कहाँ रच्नुहुन्छ र विकारमा नै दुःख छ। मनुष्यले हठयोग आदि धेरै सिक्छन्, गुफाहरूमा गएर बस्छन्, आगोमा पनि हिँड्छन्, कति कठिन तपस्या गर्छन् हैन, मनुष्यले कति साधना गर्छन् त्यो हठयोगमा। त बाबा भन्नुहुन्छ जाडोमा एकदमै हिउँमा बसेर हैन, गर्मीमा एकदमै आगो तापेर उनीहरूले तपस्या गर्छन्, फेरि पनि बाबालाई उनीहरूले चिन्न सकिरहेका छैनन्। बाबा भन्नुहुन्छ त म आएर तिमीलाई कति सजिलो ज्ञान, कति सजिलो योग सिकाउँछु हैन, र तिमीलाई पतितबाट पावन बनाउँछु। रिद्धि सिद्धि पनि धेरै छ, जादुगरीबाट धेरै चिज निकाल्छन् मान्छेलाई आकर्षण गर्नको लागि हैन, कति जादुगरीहरू निकाल्छन्। कति त बाबा भन्नुहुन्छ कति त अब तन्त्र मन्त्रहरू गरेर मान्छेलाई कति खिच्छन्। अब भगवानलाई पनि जादुगर, रत्नागर, सौदागर भन्छन्, त्यसैले अवश्य चैतन्य हुनुहुन्छ नि। बाबाले पनि के गरिराख्नु भएको छ? अहिले मनुष्यलाई देवता बनाउनेको जादु गरिराख्नु भएको छ। हामीलाई ज्ञान रत्न दिइराख्नु भएको छ र हामीबाट पुरानो चिजहरू लिएर नयाँ चिजहरू दिइराख्नु भएको छ, सौदा गरिराख्नु भएको छ। र त्यसैले अवश्य चैतन्य हुनुहुन्छ नि। भन्नुहुन्छ पनि म आउँछु जादुगर हुँ नि, मनुष्यलाई देवता, भिखारीबाट राजकुमार बनाउँछु। यस्तो जादु कहिले देखेका छौ भन्नुहुन्छ बाबाले हैन। यस्तो त अनौठो जादु, यस्तो एकदमै महान जादु हामी कहिले पनि देखेका थिएनौँ। जो बाबाले आएर अहिले हामीलाई के बनाउँदै हुनुहुन्छ? भिखारीबाट राजकुमार हैन, मनुष्यबाट देवता। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बरमा फुलको बगैँचामा जानु छ, त्यसैले सुगन्धित फुल बन्नु छ। फुलको बगैँचामा जानु छ, त्यसैले सुगन्धित फुल बन्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। एक पारलौकिक बाबासँग सर्व सम्बन्ध जोड्नु छ। एक पारलौकिक बाबासँग सर्व सम्बन्ध जोड्नु छ। नम्बर 2 मा शिव बाबा सबैभन्दा प्यारो हुनुहुन्छ।
शिव बाबा सबैभन्दा प्यारो हुनुहुन्छ। उहाँ एकलाई नै प्यार गर्नु छ। उहाँ एकलाई नै प्यार गर्नु छ। सुखदाता बाबालाई याद गर्नु छ। सुखदाता बाबालाई याद गर्नु छ। ताज बाबाले हामी बच्चाहरूलाई विशेष धारणाको पोइन्टमा दिनुभयो। फूलको बगैँचामा जानु छ, त्यसैले अब के बन्नुपर्छ? सुगन्धित फूल बन्नुपर्छ। र कसैलाई पनि दुःख दिनु हुँदैन। दुःख दिनेवालालाई के भनिन्छ? काँडा। काँडाले नै दुःख दिन्छ, हैन? त्यसकारण र कसैलाई दुःख दिनु हुँदैन। एक पारलौकिक बाबासँग नै के गर्नु छ? सर्व सम्बन्ध जोड्नु छ। र बाबा दोस्रो पोइन्टमा भन्नुहुन्छ शिव बाबा सबैभन्दा प्यारो हुनुहुन्छ, त्यसैले उहाँलाई नै प्यार गर्नु छ। र सुखदाता बाबालाई याद धेरै भन्दा धेरै गर्नु छ। आज बाबाको वरदान छ, यस लोकको लगावबाट मुक्त बनेर, यस लोकको लगावबाट मुक्त बनेर अव्यक्त वतनको भ्रमण गर्नेवाला, अव्यक्त वतनको भ्रमण गर्नेवाला उड्ता पंछी भव। विस्तारमा बाबा भन्नुहुन्छ, बुद्धिरूपी विमानद्वारा अव्यक्त वतन वा मूल वतनको भ्रमण, बुद्धिरूपी विमानद्वारा अव्यक्त वतन वा मूल वतनको भ्रमण मूल वतनको भ्रमण गर्नको लागि के बन भन्नुहुन्छ बाबाले? उड्ता पंछी बन। उड्ता पंछी बन। बुद्धिद्वारा जब चाहियो, बुद्धिद्वारा जब चाहियो, जहाँ चाहियो पुगिहाल। बुद्धिद्वारा जब चाहियो, जहाँ चाहियो पुगिहाल। यो तब हुन्छ यो तब हुन्छ जब यस लोकको लगावबाट जब यस लोकको लगावबाट बिल्कुलै पर रहन्छौ, बिल्कुलै पर रहन्छौ। यो असार संसार हो, यो असार संसार हो। यस असार संसारसँग जब कुनै काम छैन, जब कुनै काम छैन,
कुनै प्राप्ति छैन भने कुनै प्राप्ति छैन भने बुद्धिद्वारा पनि जान बन्द गरिदेऊ। बुद्धिद्वारा पनि जान बन्द गरिदेऊ। यो रौरव नर्क हो, यो रौरव नर्क हो। यसमा जाने संकल्प र स्वप्न पनि नआओस्। यसमा जाने संकल्प र स्वप्न पनि नआओस्। त बाबा भन्नुहुन्छ विस्तारमा, यो बुद्धिरूपी विमानद्वारा तिमी अव्यक्त वतन वा मूल वतनको भ्रमण गर्नको लागि उड्ता पन्छी बन्नुपर्छ। जो उड्ता पन्छी छ, जो फरिस्ता छ, यस देहको दुनियाँबाट अलग छ र यस लोकबाट उपराम छ र त्यो नै वास्तवमा उड्ता पन्छी बनेर वतनको भ्रमण गर्न सक्छ। त्यसकारण बाबाले भन्नुहुन्छ, यदि तिमी उड्ता पन्छी बन्छौ भने बुद्धिको द्वारा तिमी जहाँ चाह्यौ, जति समयमा चाह्यौ, जब चाह्यौ तिमी त्यहाँ पुग्न सक्छौ र पुगिहाल पनि। र यो तब हुन्छ जब बाबाले भन्नुहुन्छ यस लोकको लगावबाट बिल्कुलै उपराम हुन्छौ। यो देह, यो दुनियाँ, यो यो संसार, वस्तु, व्यक्ति, वैधव, सबै प्रकारको यो साधन सबैबाट जब तिमी बिल्कुलै उपराम हुन्छौ, तब बाबाले भन्नुहुन्छ तिमीले त्यो अव्यक्त वतन वा मूल वतनको भ्रमण गर्न सक्छौ र त्यहाँको अनुभव गर्न सक्छौ। र यो संसार के हो? असार संसार हो, हैन? र यो असार संसारसँग कुनै पनि हाम्रो काम छैन अब भने बाबाले भन्नुहुन्छ त्यसमा प्राप्ति पनि छैन, हैन? प्राप्ति छ त अल्पकालको लागि छ र त्यसकारण त्यस अल्पकालको संसारबाट, त्यो प्राप्तिबाट बाबाले भन्नुहुन्छ जब तिमीलाई कुनै सम्बन्ध नै छैन, कुनै काम नै छैन भनेपछि र अब बुद्धिद्वारा पनि त्यहाँ जान बन्द गरिदेऊ भन्नुहुन्छ बाबाले, हैन? किनकि त्यो दुनियाँमा जानले बुद्धि गयो भने हामी फेरि त्यो अव्यक्त वतनको अनुभव गर्न सक्दैनौँ। त्यसकारण बाबा भन्नुहुन्छ यो रौरव नर्क हो, यसमा जाने अब संकल्प र सपनामा पनि नआओस् भन्नुहुन्छ। स्लोगन छ, आफ्नो चाल चलन र चेहराबाट सत्यताको, सभ्यताको अनुभव गराउनु नै श्रेष्ठता हो। आफ्नो चाल चलन र चेहराबाट सत्यताको, सभ्यताको अनुभव गराउनु नै श्रेष्ठता हो। आज बाबाको विशेष बानीको सार थियो, मिठे बच्ची, परम प्रिय शिव बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन र तिमी उहाँको श्रीमतमा चल। ओम शान्ति। आज बाबाको विशेष यो 18औं कदमको आज 11औं कदम छ बाबाको र बाबाले विशेष आजको यो 11औं कदममा भन्नुभएको छ, निमित्त र निर्माण चित्तको विशेषताद्वारा सच्चा सेवाधारी। निमित्त र निर्माण चित्तको विशेषताद्वारा सच्चा सेवाधारी। र ब्रह्मा बाबा सधैँ आफूलाई निमित्त मात्र अनुभव गर्दै एकदम नम्रचित बनेर सच्चा सेवाधारी रहनुभयो र यसैलाई आफ्नो नेचुरल स्वभाव बनाउनुभयो।
र उहाँको हरेक कर्तव्यबाट विश्व कल्याणको भावना स्पष्ट रूपबाट देखिन्थ्यो र आफ्ना सुखका साधनहरूलाई, आफ्ना गुणहरूलाई र आफूले प्राप्त गरेका सर्वशक्तिहरूलाई अन्य आत्माको उन्नतिका लागि दान गरेर महादानी बन्नुभयो र त्यसरी नै हरेकका अवगुणलाई गुणमा परिवर्तन गरेर घाटालाई फाइदामा, निन्दालाई स्तुतिमा परिवर्तन गरेर सच्चा सेवाधारी बनौ। आज बाबाले भन्नुभयो, निमित्त र निर्माण चितको विशेषताले नै तिमी सच्चा सेवाधारी बन्न सक्छौ। ओम शान्ति।